জয়গাঁ থানার অন্তর্গত খোকলা বস্তি এলাকায় বৃহস্পতিবার ভোর রাতে হাতির তাণ্ডব। হাতির দল সুপারি বাগান নষ্ট করা সহ দুটি বাড়ি ভেঙে দিয়ে ঘরে মজুদ খাবার খেয়ে নেয়। খবর পেয়ে বৃহস্পতিবার সকাল 9টা নাগাদ 11/40 পাটের পঞ্চায়েত সদস্য ছেজাং লামা ঘটনাস্থলে পৌঁছন এবং পরিস্থিতির খবর নেন। সাথে ক্ষতিগ্রস্ত পরিবারদের খাদ্য সামগ্রী ও আর্থিক সহায়তা করেন তিনি। ক্ষতিগ্রস্ত পরিবারের সদস্যরা জানান, ভোর রাতে হাতির এলাকায় তাণ্ডব চালায়, সুপারি বাগান নষ্ট সহ এলাকার দুটি ঘর ভেঙে মজুদ খাদ্য সামগ্রী খেয়ে ফেলে এবং ঘরের আসবাবপত্র ভেঙে দেয়। এদিকে খবর পেয়ে ঘটনাস্থলে বনকর্মীরা পৌঁছে পরিস্থিতি খতিয়ে দেখেন এবং ক্ষতিগ্রস্ত পরিবারদেরকে জানান, ক্ষতিপূরণের জন্য বন আইন মেনে আবেদন করলে তাদের ক্ষতিপূরণের ব্যবস্থা করে দেওয়া হবে। ক্ষতিগ্রস্ত পরিবার ও পঞ্চায়েত সদস্য কি বললেন শুনুন। करिबन कति जस्तो को नोक्सान भयो? 50,000 भन्दा उभको भयो। फरेस्टको है? फरेस्ट आएर घेरेर भयो। के भने? अब उनीहरूले अब क्षतिपूर्ति दिन्छु भन्छ, उनीहरूले क्षतिपूर्ति कति दिएर आएर होइन। अब अरू कसैलाई आहत भएन घरको मान्छेलाई? मान्छेहरू केही भएन। हजुरको नाम के पर्यो? ज्ञान कुमार प्रधान। ज्ञान कुमार प्रधान। दुईवटा नाति म, बराबरी हामी चारजना अनि जयसँग भन्नु जय दैलोमा बसेर करार आएको छ, कसले सुनेको छैन के अरे, अनि कसो कसो गरेर यता गयो हो उता हो। त्यति बेला चाहिँ हामी चप्पल जुत्ता चप्पलै छोडेर भाग्यो यता ए, तपाईँहरू सबै निस्किएर भाग्नु भयो। फेरि फर्केर यो केरा खाइरहेको छ, जान्दैन जान्दैन, अनि के गर्नु हामी त। र आज राति है एकदमै हेर्नु सक्नुहुन्छ तपाईँहरू, हेर्नुभयो होइन, अनि हात्तीले आएर चाहिँ पुरै घरको है तोडफोड। अब यहाँ अब फलफुलको त केही कुरा गर्नु, केराहरू है पछाडिपट्टि पनि तरुलहरू रहेछ, सिमल तरुलहरू बिचरा बुढाबुढी मान्छेहरूले है केही हुन्छ कि भनेर उहाँहरू रोक्नु भएर खुवाउँला भनेर गर्नुभएको होला, सबै पछाडि पनि तलस नस गरिदिनु भएको छ है। र यहाँ पनि देख्न सक्नुहुन्छ उहाँहरूले, हामीले देखिरहेको छौँ, यहाँ गाउँकै हौँ हामी होइन, उहाँहरूले कति दुःख गरेर ऋण पान गरेर है एउटा घर बनाउनुलाई कति धेरै मेहनत गर्नुपर्छ, त्यति मुस्किलले उहाँहरूले घर बनाउनु भएको है। आज उहाँहरू यति बुढाबुढी अवस्थामा हुनुहुन्छ है, र आज एक रातमै हेर्न सक्नुहुन्छ हात्तीले पुरै तहस नहस, कति दुःख गरेर किनेको है फ्रिजहरू भयो सामानहरू त पुरै तोडफोड गरिदिएको छ होइन। अनि उहाँहरू एकदमै चिन्तित हुनुहुन्छ, र हामीले जस्तो यहाँनिर खबर पायौँ त्यस्तै नै आएर है हामीले फरेस्टलाई पनि फोन गरेको थियौँ, फरेस्ट डिपार्टमेन्टबाट पनि आउनुभयो उहाँहरू, विधवाहरू सबै आएर हेर्नुभयो है। र उहाँहरूले पनि किनभनेदेखि एकदमै एउटा सिचुएसन हेरेर हुन्छ होइन, र उहाँहरूले पनि एकदम यो देखेर चाहिँ उहाँहरूले पनि अब भनेको थियो है, एउटा रिलिफ चाहिँ अब एकदम क्विक रिलिफ चाहियो भन्दाखेरि चाहिँ उहाँहरूले एकदमै क्विक रिलिफ पनि दिनुभएको छ, केही सामग्रीहरू पनि होइन एउटा राहत पुर्याउनु भएको छ है, केही सहयोग गरेर फरेस्ट डिपार्टमेन्टलाई पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जस्तो खबर पाउनुभयो उहाँहरूले तुरन्त भिजिट गरेर हजुरले चामल त्योहरू पनि ल्याएको देखेको थियो हजुर, त्यो चाहिँ मैले मेरो पर्सनली है किनभने एउटा मानव हितको हैसियतले पनि एउटा सेवा पुऱ्याएको हो, किनभने उहाँहरू बुढाबुढी मान्छे हुनुहुन्छ, नाति छ दुइटा होइन, अन्त एउटा हरेक चिजको एउटा सिचुएसन हेरेर हुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ एउटा मानव हितको नाता भनौँ या त पञ्चायत मेम्बरको हैसियतले मैले उहाँहरूलाई एउटा सेवा पुऱ्याएको हो, केही नगद राशि पनि दिएको छौँ है। र साथसाथै म फरेस्ट डिपार्टमेन्टलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले पनि अलिकति भए पनि एउटा है केही राहत पुऱ्याउनु भएको छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ के अरे, उहाँहरूले अब जुन चाहिँ यो उहाँहरूको जुन चाहिँ फर्म छ, यो फर्महरू भरेर होइन कन्सेसनको फर्महरू बुझेर पनि एउटा सिस्टम छ कतिवटा कुराहरू होइन, र त्यो सिस्टमको मुताबिक पनि फर्महरू पुऱ्याएर पनि उहाँहरूले फेरि पनि केही राहतहरू पाउनुहुनेछ, यो जुन चाहिँ क्षति भएको छ त्यसको पनि केही राहतहरू पाउनुहुनेछ। र अर्को कुरा चाहिँ यही हात्तीको विषय लिएर चाहिँ हामी एकदमै चिन्तित छौँ, धेरै नै चिन्तित छौँ। केही महिना अगाडि है जनवरी 9 तारिकको समयमा पनि हाम्रो ज्योति राईलाई एकदमै घरमै आएर एकदमै उयो गरेकोले गर्दा धेरै ऊ पनि घाइते भएको थियो, र आज राम्रो भयो, र फरेस्ट डिपार्टमेन्टले त्यतिखेर पनि हामीलाई त एकदमै उहाँलाई राहत दिनुभएको थियो है, केही नगद राशि 2,00,000 नगद राशि दिएर उहाँलाई एकदमै राम्रो हुनुभएको छ। र त्यसरी नै डिपार्टमेन्टले काम गर्नुहुँदैछ, म गरेन चाहिँ भन्दिनँ, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र केही महिना अगाडि केही हामीले है हाम्रो यो फरेस्ट कमिटी हुनुहुन्छ उहाँहरूकोद्वारा हामीहरू सबै गएर रेन्जर अफिसमा पनि हामीले जुन चाहिँ सब्मिट गरेका थियौँ है, हामीलाई फेन्सिङ तारको डिमान्ड गरेको थियौँ, र त्यो पास भएर हिजोबाट फेन्सिङ तार पनि स्टार्ट भएको छ, र आशा गर्छु अब चाहिँ हात्ती यो डल्लै फेन्सिङ तारको काम भइसकेपछि चाहिँ हात्ती गाउँतिर आउनु चाहिँ अलिक कम्ती हुन्छ भन्ने चाहिँ आशा गर्दछु। Kitchen Gallery, exclusive showroom for modular kitchen.
एक्वेरियम फिश एंड पेट्स ग्लास कॉर्नर एमजी रोड जयगांव। पशु चारे की लागत बचाने और पौष्टिक पशु आहार प्राप्त करना चाहते हैं तो विजिट करें मायरा एग्रो फार्म। कॉल करें 9476229258। यहाँ हर तरीके की मुर्गी एवं पशुओं की पौष्टिक आहार आपको मिलेगा आपकी बचत के अनुसार। इसके अलावा पशुओं की किसी भी प्रकार के रोग के विषय में सलाह मिलेंगे। ठिकाना जयगांव, इलियास नगर, सिंडिकेट रोड।